2019 को दिन अब सबैको एउटा जिज्ञासा कोतुहल कि एउटा अल पार्टी मिटिङको निचोड निकाल्ने दिन थियो। 13 तारिक एउटा मिटिङ गरिसकेपछि 15 तारिक एउटा कन्सेन्सस क्यान्डिडेटको घोषणा गर्ने यस्तो निधो थियो। तर दुर्भाग्यवश कतिवटा राजनीतिक कारणहरूले गर्दा आफ्नो आफ्नो पार्टीको प्रब्लम्सहरूले गर्दा यो अल पार्टी मिटिङ आज हुन सकेन। तर भए पनि जिएनएलएफ पार्टीले आज एउटा इम्पोर्टेन्ट स्टेरिङ कमिटीको जरुरी बैठक यहाँ आफ्नो सेन्ट्रल पार्टी अफिसमा हामीले डाकेको थियौँ। र किन यो अल पार्टी मिटिङको एउटा कन्सेन्सस क्यान्डिडेट हुन सकेन भन्नेमा हाम्रो पार्टीभित्र नै चर्चा परिचर्चाहरू भयो। यो मिटिङ किन हुन सकेन त्यसको कारणहरू छ। किनभने अल पार्टी मिटिङमा एक नम्बर त सिपिआरएमको तर्फबाट आरबी राईज्यूलाई 10 तारिक नै अब एउटा क्यान्डिडेट डिक्लेयर गरिसकेका छन् उनीहरूले। सँगसँगै तपाईँको दुई दिन अगाडि मात्र डक्टर हर्कबहादुर छेत्रीले यो इलेक्सन फ्रीबाट सँगसँगै आगामी चुनावबाट पनि र यो अल पार्टीबाट पनि एउटा आफ्नो उयो वापस लिनुभएको छ र यसले गर्दा अलिकति सिचुएसन भँगालिएर गएको जस्तो देख्छौँ। तर भए पनि जिएनएलएफ पार्टीको के स्ट्यान्ड छ भने हामी साझा उम्मेदवारको लागि कन्सेन्सुअल क्यान्डिडेटको लागि हामी पार्टीको तर्फबाट हर प्रयास हर सम्भव प्रयास गर्नेवाला छौँ। र आज हाम्रो स्टेरिङ कमिटीमा सर्वसम्मति अनुसार यही नै भयो कि अन्तिम घडीसम्म टिल दि 11th आवर जिएनएलएफ पार्टीले कन्सेन्सुअल क्यान्डिडेटको लागि पहल गरिरहेको हुन्छ। हो यस्तो हो कि अब 23 त नोमिनेसन भरिन्छ, अब नोमिनेसन भर्नु त जोले पनि, किनभने एउटा नोमिनेसन भएपछि विड्रलको डेट पनि हुन्छ र यो सब चिजहरू छ हाम्रो हातमा। मोटामोटी 23 आठ दिन जस्तो छ आज ल्याएर हप्ता दिन भनौँ, र यो भित्र पनि इम्पोर्टेन्ट पोलिटिकल डेभलपमेन्ट्सहरू हुनसक्छ। र जिएनएलएफ पार्टीले अहिले पनि भन्दैछ आवर डोर्स आर ओपन टु अल। विनय तामाङ र अनित थापा एन्ड ग्रुप, अहिले म गोर्खा जनमुक्ति मोर्चा भन्दिनँ, टिएमसी पनि भन्नु मिल्दैन यिनीहरूलाई, यिनीहरू इन्डिभिजुअल प्राइभेट लिमिटेड कम्पनी भयो। विनय अनित अमर एन्ड ग्रुपलाई हराउनु हामी, मैले भनेको छु, यमराजसँग पनि हात मिलाउन तयार छु। मूल मुद्दा त अब तपाईँले जे मान्नुहुन्छ त्यो हुन्छ, तर हाम्रो चाहिँ यिनीहरूलाई हराउनु हो। तपाईँले कसरी इन्टरप्रेट गर्नुहुन्छ त्यो तपाईँहरूमा दाजु? तपाईँहरूले पहिला तपाईँले नि टिएमसी एलायन्स गरेको भन्ने उनीहरूको छ र आज मोर्चाले गर्दा चाहिँ तपाईँलाई चाहिँ किन उनीहरूलाई किन हेर्नुहोस्? हाम्रो अलायन्स भनेको चाहिँ हामीले उनीहरूलाई सघाएको हो, त्यो चाहिँ पोलिटिकल अलायन्स हो। यिनीहरूले चाहिँ भन्दैछ पोलिटिकल लभ। विनय तामाङले एउटा नयाँ शब्द जन्मायो, पोलिटिकल लभ। हामीले लभ जिहाद भनेको सुनेको नि युपीतिर, होइन? तर यहाँ त पोलिटिकल लभ पो अरे, आम्मा बुढाबुढी जस्तो भनेर भन्दै थियो। एलओभी पोलिटिकल लभ, हाम्रो पोलिटिकल लभ सब विनय तामाङजीको स्टेटमेन्टहरू। हाम्रो त पोलिटिकल लभ होइन नि त। अमर राईले फेरि भन्छ पोलिटिकल एक्सिजेन्सी। के भनेको एक्सिजेन्सी? यो कन्टिन्जेन्सी हो, पोलिटिकल कन्टिन्जेन्सी, पोलिटिकल कम्पल्सन हो। यिनीहरूले यो ठुल्ठुलो शब्द लगाएर यिनीहरूले डिली ड्याली गरेर यो मेन चिजलाई चाहिँ यिनीहरूले भड्कालोमा उयो गर्नु खोज्यो। हाम्रो त्यति बेला निड अफ द आवर हो, प्राइमेरी फोकस छ हाम्रो। यिनीहरूलाई हाम्रो मागै होइन सिक्स सेड्युल, अहिले हामीले भन्दैछौँ सिक्स सेड्युल भन्दा ठुलो गोर्खा जाति हो। अध्यक्ष मोहन घिसिङले स्पष्ट गरिदियो, पार्टी भन्दा जाति ठुलो, जाति भन्दा माटो। सिक्स सेड्युल त पार्टीको कुरा त बुझ्नु भएन? सुषमा स्वराजको अध्यक्षतामा नै त्यो सिक्स सेड्युल बिल अहिले पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीमा छ, पेन्डिङ छ कि होइन? त्यो त स्टेट अफ द बिल इज पेन्डिङ, पेन्डिङ द्याट क्यान अलवेज, त्यो रिभाइभ गर्नु सकिहाल्छ। तर हामीले बुझेको छौँ त, योपालि हाम्रो सम्पक्ष योपालि जनतासँग छ र जनताको आवाज अगाडि बढाउनको लागि हामी जनतासँगै कम्युनिकेट गर्दैछौँ। जनताले के भन्नु खोज्छ? प्रत्यक्ष छ नि त, प्रत्यक्ष छ। पार्टीको इन्ट्रेस्ट सेकेन्डरी भएर गयो, जातिको इन्ट्रेस्ट प्राइमेरी भएर गयो।
र मेन कुरो यो हो, गोर्खा जातिलाई एक गर्नुपर्ने, गोर्खा जातिको आत्मा, मान, प्रतिष्ठा, स्वामित्व, स्वाभिमान जे भन्नुहुन्छ, गोर्खा जातिको चिनारी बचाउनुको लागि, भूमि बचाउनुको लागि हामी एक